काङ्ग्रेसभन्दा ठुलो पार्टी हुने यसको सम्भावना थियो मागेको, जति गर्दा नि हुँदैन। कहाँ हुन्छ? चुनाव जितेर चाहिँ म चाहिँ ठुलो पार्टी बनुला भनेर कसैले सोचेको छ भने मूर्खता र त्यो इतिहासको नियमलाई नबुझ्ने मूर्खता। तिनीहरू ठगहरूलाई किन दिने? त्यति विश्वासघात गर्नेलाई किन भोट हाल्ने? अब माओवादीको यो अन्तिम प्रयास हो। अहिले त लोकतन्त्रै सिद्ध्याइदियो शेरबहादुर देउवाले, चितवनमा गएर सबैले चिच्चे भने त्यही। अब प्रचण्ड जाने ठाउँ कहाँ छ त? भिखारीलाई नै पनि यति पाइएन भनेर रुनी हो र भिखारीले। प्रचण्डको लागि त्यो ठुलो कुरो छैन। उनी ओलीतिर जानलाई उनलाई कुनै त्यति धेरै गाह्रो पर्ने खालको यो देखाएका छैनन्। उनले जित्ने करिब निश्चित जस्तै भएको छ। यहाँ विद्रोहको केन्द्र जहिले पनि चाहिँ काठमाडौँ नै हुने गर्यो नेपालमा। यो काठमाडौँ नगरपालिकामा सबैभन्दा कम मतदान भयो। यो बालनले भोट ल्याउनु र मत कम खस्नुको कुनै सम्बन्ध छैन भने त्यसको सम्बन्ध छ। मानसिकतामा परिवर्तन आयो नि जनता। आफ्नै पार्टीप्रति आफ्नै पार्टीका नेताको विश्वास छैन। सीपीजी स्वागत छ। धन्यवाद। पछिल्लो समय जुन निर्वाचनका परिणामहरू आइराखेका छन्, यी परिणामहरूले कस्तो सङ्केत गरेको छ एउटा कुरा, र अर्को कुरा गठबन्धनका नाममा प्रचण्डजी रुखमा भोट हाल्न पुग्नुभयो, यसलाई कसरी लिनुहुन्छ तपाईँहरू? यी दुईवटा कुरा बताइदिनुहोस् त। प्रचण्डको रुखको यात्रा र अहिलेको निर्वाचनले दिएका परिणामहरूको स्थिति, यसलाई तपाईँहरूले कसरी हेर्नु भएको छ? अब अहिले जुन परिणाम आएको छ, यो परिणाम दुईटा पक्ष छ यसको। एउटा चाहिँ कतिपय सिटको कुरा छ। अब कतिपयले अलिकति गुमाए, कतिपयले अलिक थपघट भयो, त्यो एउटा कुरा हो। कसैले चाहिँ यही नै मुख्य पक्ष हो भनेर त्यसैमा आधारित भएर विश्लेषण गर्ने, यो गर्ने, फलानाले जित्यो, यो फलानु पार्टी बलियो भयो, यो गर्यो भन्ने त्यस्तो गरेको पनि म पाउँछु। अर्को पक्ष चाहिँ के छ भने यसको केही विशेष ठाउँहरूमा, विशेष चाहिँ नि यो निकायहरूमा, विशेष तहहरूमा जुन निर्वाचनहरू भए तिनले केही एउटा नयाँ सङ्केत पनि दिएका छन्। तिनको आफ्नै ठाउँमा महत्त्व छ। जस्तो उदाहरणको लागि दुईवटा भनौँ। अब काठमाडौँकै कुरा गरौँ, काठमाडौँ महानगरपालिका। अब त्यो निर्वाचन परिणाम आउन थाल्नुभन्दा अगाडि कसैले थाहै नपाएको, सुन्दै नसुनेको पात्रले चाहिँ अहिले लिड गरिरहेको मेयर, र उनले जित्ने करिब निश्चित जस्तै भएको छ। किनभने त्यो अन्तर हेर्दा 18-19 हजारको अन्तर परे आउनाले उनले जित्ने सम्भावना गणना पनि धेरै सङ्ख्यामा भइसक्यो। भनिसकेपछि अब त्यो कसरी भयो भन्दा त्यसलाई एउटा टाइपको रूपमा चाहिँ हामीले लिनुपर्ने हुन्छ। त्यो एउटा मोडेल हो। किनभने काठमाडौँलाई धेरै मान्छेले विश्लेषण पनि गरेका छन्। काठमाडौँको चाहिँ ऐतिहासिक भूमिका पनि विद्रोहात्मक भूमिका हो। विद्रोही मान्छेहरूको बढी भूमिका रहन्छ यहाँ। विद्रोही गतिविधिहरू बढी हुने ठाउँ भयो राजधानी भएर पनि। अब यो यहाँ विद्रोहको केन्द्र जहिले पनि चाहिँ काठमाडौँ नै हुने गर्यो नेपालमा। त्यस हुनाले यहाँ अलिकति विद्रोही भावना भएका मान्छेहरूको चाहिँ बढी चाहिँ त्यहाँ भूमिका रहने। त्यसै हुनाले अहिले यहाँ चाहिँ जुन चाहिँ नि चुनावको सरगर्मी चलिरहेको छ, जुन चर्चा चलेको छ, त्यो एउटा विशेष किसिमकै छ। कसरी ती मान्छेले चाहिँ के अरे यत्रो विधि भोट ल्याए? किनभने मतगणना हुँदासम्म नाम चर्चा छैन मान्छेलाई, थोरै मान्छेलाई मात्रै थाहा छ। अलिअलि गम्भीर भएर हेर्दाखेरि त्यही चुनाव प्रचारको सिलसिलामा त्यो फोटो खिच्ने, सेल्फी खिच्ने, त्यहाँबाट चाहिँ नमस्कार गर्ने, त्यो अभियानमा त्यसरी हिँडेको देखिन्थ्यो। एकैचोटि उनको चाहिँ मतगणना हुँदाखेरि त उनी टपमा गएर उनले धेरै ठुलो मार्जिनले जित्ने सम्भावना पनि भयो। त्यस हुनाले यसले सङ्केत के गर्छ भने यसले निश्चित रूपले केही सङ्केत गर्छ। त्यो सङ्केत के गर्छ भने यहाँका जनतालाई, यहाँका मतदातालाई दुईवटा कुरा छ काठमाडौँको। एउटा कुरा के छ भने एउटा त त्यो उम्मेदवारको कुरा भयो हैन, बालेन्द्रको उम्मेदवारको कुरा हो। अर्को कुरा चाहिँ के हो भने यो काठमाडौँ नगरपालिकामा सबैभन्दा कम मतदान भयो प्रतिशतको हिसाबले। सङ्ख्या त धेरै भएको हुनाले धेरै हुने भयो। प्रतिशतको हिसाबले चाहिँ यहाँ स्वयं निर्वाचन आयोगले 52% हो, जबकि उनीहरूको प्रक्षेपण कति थियो भनेदेखि 78% हुन्छ होला भन्ने थियो। यति थोरै मतदान किन भयो? त्यसले के सङ्केत गर्छ?
यो दुईटाको कुनै सम्बन्ध छ कि छैन होइन यो बालनले भोट ल्याउनु र म कम खस्नुको कुनै सम्बन्ध छ कि छैन भने त्यसको सम्बन्ध छ किन त्यत्रो मान्छेहरूले भोट हालेन जस्तो कतिपय ठाउँहरूमा मान्छेहरू 4 घन्टा 5 घन्टा हिँडेर भोट हाल्न गए अघिल्लै दिन हिँडेर भोलिपल्ट भोट हाल्ने पनि भयो त्यो ठाउँमा मतदान कम हुनुलाई स्वाभाविक मानिन्छ त्यत्रो गरेर मान्छेले आएन यहाँ त सुविधा छ मान्छेहरूको गेटैको छेउमा मतदान केन्द्र छ भनेपछि यहाँ त्यो असुविधाले पनि होइन सूचनाको कमी भयो भने त्यो पनि होइन यातायातको कमी त्यो पनि होइन केही पनि होइन भनेपछि मान्छेले किन हालेन यो बौद्धिक वर्गले किन हालेन बौद्धिक जमातले किन हालेन भन्दा यसले केही कुराको सङ्केत दिएको छ त्यो सङ्केत भनेको के हो भने यो अहिले उम्मेदवार नयाँ उम्मेदवारले त्यति धेरै मत ल्याउनुको कारण चाहिँ यी ठुला पार्टीहरू विद्यमान पार्टी जो चुनावमा गएका छन् यिनीप्रति जनताको विश्वास छैन यिनले केही गर्लान् भन्ने छैन किन भोट दिनु कुरा त त्यही हो नि सिधै त्यही त्यसो हुनाले बरु यो नयाँ आएको छ उसले त केही गर्छ कि र उनीहरूलाई चाहिँ पुराना पार्टीहरूलाई एउटा चेतावनी पनि हुन्छ कि भनेर नै मान्छेले मतदाताले सचेत रूपले दिएको जस्तो देखिन्छ त्यसो हुनाले यसले यही कुराको सङ्केत गर्छ अर्को निर्वाचनमा सहभागिता नजनाउनुमा पनि अब यो यस्तै हो यो व्यवस्थाले गर्ने होइन जो गए पनि उयो हो किन बेकार गइरहनु त्यो गएको के अर्थ भयो बरु भोटै नदिँदा बरु त्यसप्रति असहमति जनाइने भयो त्यसो हुनाले भोट किन दिने भनेर मान्छेले भोट हाल्छ जस्तो अब धरानमा पनि त्यस्तै देखियो धरानमा पनि त्यस्तै देखियो अर्का सामान्य मान्छेले त्यत्रो धेरै भोट ल्याएर निर्वाचित भयो जबकि उनले योभन्दा अगाडिको चाहिँ चुनावमा जम्मा 500 भोट पनि ल्याएर 400 भोट ल्याएका 400 केही समथिङ भोट ल्याएर किन यो भित्र के आयो परिवर्तन यसलाई त हामीले बुझ्नु पर्यो नि तिनै मतदाता हुन् तिनै चाहिँ निर्वाचनमा भाग लिने मान्छे उम्मेदवार हुन् तिनले कुनै चुनावमा चाहिँ 400 मत ल्याउँछ 500 पनि पुग्दैन कोही चाहिँ 22,000 22,000 मत ल्याउँछ के भयो के कारण हो यो त बुझ्नु पर्यो नि त मानसिकतामा परिवर्तन आयो नि जनता होइन त्यसकारण चाहिँ कुरा के हो भने यो व्यवस्थाप्रति मान्छेको असन्तोष भयो उनी व्यवस्था विरोधी मैले देखेँ उनको उसमा लेखेको त्यो ब्यानर पनि रहेछ एउटा राष्ट्रघाती एमसिसी सम्झौता खारिज गर भन्ने पनि लेखेको त्यो हिजो टिभीमा हेर्दाखेरि एमसिसीको विरुद्धमा पनि एउटा अभियान गरेका मान्छे उनीहरू अभियान गरेका मान्छे त्यसबेला अभियान त उनलाई नै जनताले किन रुचाए भन्दाखेरि के हो त भने यो व्यवस्था र यो यहाँका अहिलेको विद्यमान व्यवस्थामा हालिमुहाली गर्ने पार्टीहरू यिनीप्रति जनताको विश्वास भएको छैन भन्ने कुराको सङ्केत चाहिँ यी निर्वाचन परिणामहरूले आएका साङ्केतिक परिणामहरूले यो व्यवस्था र यी पार्टीहरूको माथि चुनौती खडा गरिदिएका हुन् हो त एकदमै हो नि त्यो त प्रष्टै देखियो यस्तो खालको स्थितिले राजनीतिलाई कतातिर मोड्न सक्छ सिपीजी बताइदिनुहोस् त यस्तो खालको अभ्यास नेपालमा त यो कम आकलन गरिने परिणाम हो नि यो यस्तो खालको दलहरू यत्रो दबदबा भएका ठाउँमा यस्तो शक्ति सत्ता पैसा सबै कुरा परिचालन हुँदै पनि जनताले जुन खालको विद्रोहको स्वरलाई साथ दिएका छन् यो त अस्वाभाविक जस्तो पनि देखिन्छ अब यसलाई यस्तो खालको परिस्थितिले कस्तो खालको राजनीतिक स्थिति पैदा गर्न सक्छ तपाईँ के भन्न चाहनुहुन्छ अब यो एक पक्ष त्यो भयो उनले बिल्कुल नयाँ मानिसहरूलाई चाहिँ उनीहरूले भोट दिए अझ विरोधीहरूलाई भोट दिए यो विद्यमान व्यवस्थाको कुनै न कुनै विषयमा विरोध गर्नेहरूलाई मतदान गरे अर्को पक्ष के छ भने ठुल्ठुला पार्टीमा पनि त्यहाँ चाहिँ विद्रोही उम्मेदवार भयो र तिनले जित्दिएको आधिकारिक पार्टीको उम्मेदवारले हार्यो अरूले जिते भनेपछि त्यहाँ उनीहरूकै पङ्क्तिभित्र के भयो त भनेदेखि त्यहाँ चाहिँ अविश्वास त त्यहीँ देखियो नि त आफ्नै पार्टीका नेता आफ्नै पार्टीप्रति आफ्नै पार्टीका नेताको विश्वास छैन कार्यकर्ताको विश्वास छैन समर्थन गर्ने जनताको विश्वास भएन अब जस्तो तपाईँको यो बर्दिवासकै कुरा गर्नु होइन भन्दाखेरि यस्तो चाहिँ जुन धनगढीमा त्यस्तै भयो धनगढीमा पनि त्यस्तै भयो त्यसकारण चाहिँ यसले के देखिन्छ त भने यी पार्टीको विश्वसनीयता अब हराउँदै गयो अब आफ्नै पार्टीका मान्छेलाई पनि यो नेतृत्वप्रति विश्वास छैन र यसले यिनीहरूको भूमिका चाहिँ अब काम लाग्दैन अब भनेर उनीहरूले नयाँ विकल्प खोजेको कुरा प्रष्ट देखिन्छ के देखाउँ यसले केतिर सङ्केत गर्छ त कता जाने हो हाम्रो समाज भने ठिकै किसिमको सङ्केत गर्छ
यो त एकदम ठिक कुरा हो, किनभने जनताले यो व्यवस्था जस्तो हो त्यस्तै बुझ्दै गए। यो शिवजी यो एउटा पाटो यो छँदैछ, अर्को पाटो चितवनलाई पनि मानिसहरूले अलिक फरक ढङ्गले हेरेका थिए र त्यहाँ रेणुको सम्भावनालाई त्यति सकारात्मक ढङ्गले परिणाम आउला भन्ने सोचेका थिएनन्। तर अग्रता हेर्दाखेरि लगभग उनी अब त्यहाँ मेयर बन्ने जस्तो निश्चित जस्तो देखिएको छ। चितवनमा चाहिँ किन यो खालको स्थिति दोहोरियो फेरि, के लाग्छ तपाईँलाई भन्नुहोस् त? अब त्यो चाहिँ के हो भने चितवनको जुन प्रचण्डले सबै एकलौटी बनाएर जसरी चाहिँ सबै नेताहरूलाई बोल्न लगाएर सबै पार्टीका नेताहरूलाई भोट माग्न लगाएर यो नभएदेखि चाहिँ देशै बर्बाद हुन्छ धम्क्याएर यदि चाहिँ नि उनले जितिनेन भनेदेखि चाहिँ गठबन्धन नै तोडिदिन्छु, गठबन्धन देशै दुर्घटनामा जान्छ, टुट्ने हो, अराजकतातिर जाने देश होइन। अब यो चाहिँ नयाँ कुनै के हुन्छ भनेर भन्नेपछि चाहिँ त्यहाँका चितवनका जनताहरूलाई चाहिँ अलिकति चाहिँ तर्सिए। पहिले एकचोटि आयो नि, किन हामीलाई तर्साइयो भन्ने पनि ट्रेन आएको थियो, तर यो तर्सिने ट्रेनले चाहिँ बढी प्रभाव पार्यो अथवा प्रलोभन। किनभने अर्को पनि सँगसँगै के भयो भने अब उनले जितिन् भनेदेखि प्रचण्ड त हाबी छन् नेपालको राजनीतिमा, उनले बजेट ल्याएर ओरा चाहिँ यहाँ दिन्छन्, जति पनि विकास हुने भयो। अब मान्छेहरूले व्यवस्था के हो भन्दा पनि आफूलाई के गरी फाइदा हुन्छ त्यतातिर गयो जस्तो बुझ्यो। चितवनका जनताबाट पहिले मान्छेले तपाईँले ठिकै भन्नुभयो ठुलो एक्सपेक्ट गरेका थिए, किनभने त्यहाँ त राजनीतिक रूपले अगाडि बढेका हरेक राजनीतिक आन्दोलनमा महत्त्वपूर्ण भूमिका खेलेका चितवनका जनताले अहिले पनि सही निर्णय गर्छन् र यो जुन गलत भएको छ यसको विरुद्धमा मतदान गर्छन् भनेको। तर चाहिँ परिणामले के देखाएको भने अब विकास आउँछ, पैसा धेरै आउने भयो केन्द्रबाट भनेर मान्छेले बुझिदियो जस्तो, यो गठबन्धन टुट्यो भनेदेखि के आकाशै खस्ला भन्ने त्रसित भयो जस्तो, त्यो त्यसबाट बढी चाहिँ प्रभावित भएको जस्तो देखियो। शिवजी एउटा अनौठो कुरा, एउटा सानो स्वार्थका निम्ति छोरीलाई मेयर बनाउने नाममा आफू सत्ता वरिपरि रहिरहनुपर्छ, शक्तिको पावरलाई खेलाउने कुरामा आफ्नो हात परिरहनुपर्छ, डाडु पनि आफ्नो भइरहनुपर्छ भन्ने मानसिकताले प्रचण्डजीले जे कदमहरू चाल्दै हुनुहुन्छ, चाल्दै उहाँ अहिले रुखमा भोट हाल्नेसम्मको ठाउँमा पुग्नुभयो। एउटा यत्रो क्रान्ति बलिदान, त्यसमा पनि माओवादी आन्दोलन भनेर यत्रो खालको नेतृत्व र आन्दोलनको रक्तपातपूर्ण आन्दोलनको नेतृत्व गरेको प्रचण्ड अहिले आएर नेपाली काङ्ग्रेसको रुखमा चुनाव चिन्हमा भोट हाल्ने ठाउँमा पुग्दाखेरि यो इतिहासको प्रचण्डको यो घटनालाई अब आगामी दिनमा कसरी समीक्षा होला र यो घटनालाई तपाईँहरू कसरी लिनुहुन्छ बताउनुहोस् त? प्रचण्डलाई के यो सुहाउने कुरा हो या प्रचण्ड यसो गर्दै गर्दै अब काङ्ग्रेस नै हुने बाटोमा जानुभएको हो, या प्रचण्डको यो अहिलेको मनोविज्ञान, अहिलेको स्थिति र राजनीतिक उनले गरेको अभ्यासलाई कसरी हेर्न सकिन्छ बताउनुहोस् त? प्रचण्डले रुखमा भोट हाल्नु आश्चर्यजनक कुरा होइन यो अहिले यो रुखमा भोट हाल्नु एउटा विडम्बना जस्तो त लाग्छ, तर यो चाहिँ उनी एउटा जनयुद्धको बेलामा उनी जो एउटा नायक थिए उनी खलनायक भइसके भनेर त हामीले कति तपाईँसँग अन्तर्वार्तामा पनि मैले भनेको छु। उनी त खलनायक भएको आज होइन नि त, धेरै अगाडि हो। जब उनी खलनायकै भइसकेपछि त यो उनको त कुनै सीमै छैन। उनी भोलि चाहिँ काङ्ग्रेस पार्टीमै गयो भनेर पनि धेरै आश्चर्य मान्नु पर्दैन। आज रुखलाई भोट हाल भनेर प्रचार गर्दै हिँड्ने मान्छे भोलि त्यही पार्टीमा गयो भने पनि के आश्चर्य मान्नु पर्छ, किनभने उनी पतनको सीमै नभएको ठाउँमा पुगेका छन्। र चाहिँ इतिहासले एउटा प्रहसन गरेको छ, यो एउटा प्रहसन होइन, जस्तो कि एउटा क्रान्तिको नायक पनि यस्तो चाहिँ खलनायक बन्न सक्छ भन्ने कुरा त त्यो त इतिहासको सकारात्मक घटना त होइन नि, यसलाई प्रहसनको रूपमा चाहिँ लिन सकिन्छ। अब यो घटनालाई हिजोको त्यो पङ्क्तिले ठुलो हेरेर बसिरहला या फेरि एउटा क्रान्तिको जग उठ्ला, क्रान्तिको परिवेश बन्ला, या के होला? अब माओवादी आन्दोलन कहाँ पुगेको होला बताउनुहोस् त? होइन, तपाईँहरू त क्रान्ति हुन्छ, आन्दोलन हुन्छ, फेरि उठ्छ भन्नुहुन्छ, तर विघटनको दिशामा, पूर्ण रूपमै विघटनको दिशामा गएर एउटा नायक नै यस्तो खालको भद्दा प्रहसनमा, एउटा प्रतिक्रियावादी शब्द भन्ने हो भने प्रतिक्रियावादी प्रहसनमा उनी उत्रिए भनेर आरोप पनि गरिराखेका छन् कतिपय क्रान्तिकारी वामपन्थीहरूले। अब बताउनुहोस् त, सकिएको विघटन भएको हो, अब माटै भएको हो माओवादी आन्दोलन? त्यो त भएको छैन नि, त कसैले त झन्डा उठाइराखेको छ,
विद्रोहको झन्डा उठाएको छ, यो हुँदैन, यिनीहरूले गद्दारी गरे, विश्वासघात गरे, होइन, यिनी चाहिँ नायकहरू खलनायकमा परिणत भए, होइन, नेपालको इतिहास चाहिँ यस्तो चाहिँ नि दुर्दशा भयो, यो सबै अब नयाँ ढङ्गले अगाडि बढ्नुपर्छ, होइन, हाम्रा बाँकी रहेका कार्यभारलाई पुरा गर्नुपर्छ भन्ने पार्टी त छ नि। अहिले त्यो प्रभावकारी, त्यो निर्णायक बनिसकेको छैन, त्यो बेग्लै कुरा हो। तर आन्दोलन त छ नि। अब अहिले भन्नुहुन्छ भने तपाईँले प्रश्न उठाउनु हो, अहिले पनि नेपालमा फेरि क्रान्ति हुनुपर्छ, क्रान्ति हुन्छ, यो व्यवस्था टिक्दैन, यसका विरुद्ध सङ्घर्ष गर्नुपर्छ, आन्दोलन गर्नुपर्छ भन्ने पार्टी नै नभएको त छैन। हामीले 6वटा पार्टीको र 2टा मोर्चाको त आन्दोलनै गरेका थियौँ। हालाकि त्यो अहिले गएर रोकिएको छ, तर फेरि अर्को सम्भावना त फेरि भएको छ, होइन। त्यसकारण गठन पुनर्गठनहरूको प्रक्रिया पनि अगाडि बढिरहेको छ। त्यसकारण यो प्रक्रिया आफ्नो ढङ्गले अगाडि बढिरहेको छ। त्यसकारण तपाईँले भने जस्तो शून्यता चाहिँ नेपालमा छैन। अब सुरु गर्नेले 0बाट सुरु गर्नुपर्छ भन्ने चाहिँ अवस्था छैन। त्यस्तो छैन। त्यस्तो छैन। यो बनी बनाऊ जग चाहिँ बनी बनाऊ छ नि, जग छ, नेतृत्व छ, त्यहाँबाट सिद्धान्त छ, विचार छ, जनतामा प्रभाव छ। अहिलेको कुरा गर्नुहोस् न, अहिले हामीले चाहिँ यो चुनावलाई बहिष्कार गर्यौँ। के उपलब्धि भयो बताउनु? त्यति बहिष्कारले के प्रभाव पार्यो? यस्तो प्रभावकारी बहिष्कार नभए पनि, होइन, कमसेकम मैले धेरैजना पत्रकारहरूसँग मैले भेटघाट गरेँ, तपाईँहरू पनि आउनुभयो, धेरैजना पत्रकारहरू गर्नुभयो। तर पत्रकार सबैले अरू मसँग चाहिँ छलफल गर्न चाहने सबैले के भन्यो भने तपाईँले त चुनाव बहिष्कार गर्नुभएछ भन्नेबाट सुरु गरेँ क्या। तपाईँहरूले के गर्नुभयो चुनाव भनेर सोधेको होइन कि तपाईँले बहिष्कार गर्नुभएछ, कस्तो बहिष्कार भनेर सोध्यो। किन हामीले बहिष्कार गरेको भन्ने त स्थापित त भएछ, पहिल्यै त्यहीँबाट सुरु गर्नुभयो उहाँहरू। तपाईँहरूले यसपालिको चुनाव के गर्नुभयो भनेर मलाई प्रश्न प्रायः कसैले सोध्यो। तपाईँहरूले बहिष्कार गर्नुभएछ, तपाईँको बहिष्कार कस्तो हुन्छ भनेपछि त यहाँ कमसेकम राजनीति बुझ्ने मात्र त्यो कुरो त पुगेको रहेछ हामीले बहिष्कार गरेको चुनाव, होइन। त्यो नि त त्यो पुग्नु पनि हामीले ठुलो कुरा सम्झिएको छ। अहिले आएर हामीले बहिष्कार गरिरहँदाखेरि तपाईँहरूले बहिष्कार गरेर के भयो? चुनाव भइहाल्यो। अथवा तपाईँले बहिष्कार गरेर के हुन्छ? चुनाव त भइहाल्छ, रिजल्ट भइहाल्छ भनेर भन्ने साथीहरू आज के भन्छन् भने म 1-2 दिनदेखि सुनिरहेको छु, बरु तपाईँहरूले बहिष्कार गरेर ठिक गर्नुभयो। किनभने यो सबै जुन भइरहेको छ त्यो त तपाईँहरूको जिम्मेवारीभित्र आएन नि। अब विप्लवको उदाहरण चाहिँ धेरै साथीहरूले दिनुभएको छ। विप्लवहरू त गएर त्यो चुनावमा सामेल भएपछि यो सबैको जिम्मेवारी उनीहरूले लिनु पऱ्यो। उम्मेदवारै उठाइसके, अब हारेपछि त अब उम्मेदवार हारे मात्रै होइन, अहिलेसम्म काठमाडौँको महानगरका विप्लवजीले उठाउनु भएका मेयरलाई 1 भोट पनि देखिएको छैन। अब मत कता गयो या गर्नै बाँकी छ कि उहाँहरूको पकड क्षेत्र आउनै बाँकी छ कि त्यो आफ्नो ठाउँमा छ। अब यस्तो स्थिति पनि छ निर्वाचनमा भाग लिनेहरूको। तर सकेपछि अब के हुन्छ भने एकैचोटि जनताले, सबैले 100% जनताले कुरा एकैचोटि बुझ्दैन। इतिहासमा कहीँ पनि त्यस्तो कतिपय त क्रान्ति भइसकेपछि पनि मान्छेले कुरो बुझिराखेका हुन्छ, त्यस्तो पनि हुन्छ। तर सिपीजी एउटा कुरा, जसरी गठबन्धन गरेर प्रचण्डजी देउबाजीहरू मिलेर गठबन्धन गरेर निर्वाचनमा भाग लिनुभयो, त्यो गठबन्धनभित्र पनि माओवादीका उम्मेदवारहरूले जितेनन्। गठबन्धन गरेको छ काङ्ग्रेससँग, अन्य 5 राजनीतिक दलसँग, 4वटाका विजय भए। माओवादीको जो उम्मेदवार छ ती चाहिँ हारे। माओवादीहरू धेरै ठाउँमा गठबन्धनका माओवादी पक्षधर 80-70वटाका उम्मेदवारहरू चाहिँ हारे र तुलनात्मक रूपमा माओवादीहरूलाई कम मत आयो। र काठमाडौँमा त माओवादी केन्द्रको वार्ड अध्यक्ष होइन सदस्यसम्म कसैले जितेन। यसलाई कसरी लिने? के भएको यो गठबन्धनमा माओवादीलाई चाहिँ भोट आएन किन? यो चाहिँ म यसलाई स्वाभाविकै ठान्छु। किन स्वाभाविक ठान्छु भनेदेखि अब जनतामा पहिलेको माओवादी पार्टीले के भनेर भनेको थियो, हामी चुनावमा जान्छौँ, तपाईँहरूलाई सबै कुरो उपलब्ध गराउँछौँ भन्ने लाइन थिएन। त्यसको लाइन के थियो भने आमूल परिवर्तन ल्याउँछौँ, होइन, समाजलाई रूपान्तरण गर्छौँ, यो व्यवस्थालाई बदल्छौँ भन्ने नारा दिएर को प्रचण्ड उनीले नेतृत्व गरेको अहिले माके भन्ने छ त्यो नयाँ चुनावमा गयो। एउटा उदाहरण एकजना साथीले भन्थे, यो अहिलेको जुन संसदीय व्यवस्था छ, यो संसदीय व्यवस्था चाहिँ एकदम त्यसको लागि धेरै अनुभवीहरू, पुरानो इतिहास बोकेका, अन्तर्राष्ट्रिय सम्बन्ध भएका अरू नै पार्टी हाबी छ।
काङ्ग्रेस छ, उसको इतिहासै त्यही हो, अरू केही छँदै छैन। अहिले एमाले छ, एमालेको कुनै अर्को विकल्पै केही पनि छैन, त्यही मात्रै हो। भनेपछि ती दुईवटा पार्टीहरू त विद्यमानै छन्, पर्याप्त मात्रामा तिनीहरूले नै भूमिका खेलिहाल्छन् नि। यो त नयाँ गएको, त्यसमा नयाँ सामेल भएर चाहिँ त्यहाँ आफ्नो भाग खोज्न गएको, अलिअलि भाग दिएर उसलाई खुसी पारेर राखे। अहिले नै त्यसमा हावी हुने भन्ने सम्भावना छँदै थियो। काङ्ग्रेसभन्दा ठुलो पार्टी हुने यसको सम्भावना थियो मागेको, जति गर्दा नि हुँदैन, कहाँ हुन्छ। व्यवस्था एउटाको छ, दलाल र पुँजीवादी व्यवस्था छ, त्यो निरन्तरता एउटाले लिएको छ, अन्तर्राष्ट्रिय रूपमा एउटा स्थापित भएको छ, जनस्तरमा चाहिँ एउटा स्थापित भएको छ त्यही किसिमले। अब त्यही व्यवस्थामा गएर अब चाहिँ चुनाव जितेर चाहिँ म चाहिँ ठुलो पार्टी बनौँला भनेर कसैले सोचेको छ भने मूर्खता र त्यो इतिहासको नियमलाई नबुझ्ने मूर्खता। त्यस कारण यो हुनै सक्दैन। र उनीहरूलाई किन दिने, तिनीहरू ठगहरूलाई किन दिने, त्यही भन्यो होला नि जनताले त्यही भने हालेनन् भोट। गठबन्धनमा काङ्ग्रेस एमाले काङ्ग्रेसको उम्मेदवारलाई काङ्ग्रेसले हाले, तर माओवादीको उम्मेदवारलाई गठबन्धनको भए पनि काङ्ग्रेसहरूले हालेनन्, बरु उपमेयरमा सूर्यलाई हाले, त्यसरी जितेको स्थिति पनि छ। हो नि, किन हाल्ने, किनभने उसको त अर्कै एजेन्डा लिएर आएको हो नि त जनतामा। त्यो सबै एजेन्डा छाडेर त्यसको विपरीत त्यसलाई चाहिँ त्यो प्रति विश्वासघात गर्नेलाई किन भोट हाल्ने। यही भोट कसरी जित्यो भन्ने कुरा पनि छ। तर पनि 2-4 ठाउँ 1-1.5 ठाउँ जितेको छ, यो आश्चर्य मानेका छन् मान्छेले। भनेपछि अब यो हुनुपर्ने यो व्यवस्थामा सत्ता पक्ष र प्रतिपक्ष हुने त एकदम छँदै छन्, स्थापित छन्। काङ्ग्रेस एमाले नै हो। अब नि यसले माओवादी केन्द्रको यो अवस्थाले के को सङ्केत गर्छ? अब माओवादीको यो अन्तिम प्रयास हो। प्रचण्ड यहाँभन्दा पतन हुने ठाउँ छ त छैन केही पनि। यो फाइदा कसलाई भयो? यो नाफामूलक कारोबार जुन छ यो गठबन्धनको, यो यसमा सबभन्दा बढी फाइदा यो पसलमा कसले लियो? अब यो सिटको हिसाबले चाहिँ अब एमालेलाई अलि घाटा भयो, त्यसको सिट बाँडे, कतिपय काङ्ग्रेसले लियो, कतिपय यो माकेले लियो, अलिअलि माधवहरूले पनि लिए, त्यो बाँडचुँड गरे अलिअलि, कसैले धेरै हिस्सा लिए, कसैले थोरै हिस्सा लिए, सिटको हिसाबले चाहिँ त्यो भयो। तर विचारको राजनीतिक लाइनको हिसाबले चाहिँ यिनीहरू पनि हारे, काङ्ग्रेस पनि हारेकै हो, उसको सिट बढे पनि हारेको। किन हारेको हो भने काङ्ग्रेसलाई त एउटा लोकतान्त्रिक पार्टी न भनेर नै मान्यता पाएको हो, त्यसले लोकतान्त्रिक पार्टी हो, गणतन्त्र पनि छ अहिले त, लोकतान्त्रिक गणतन्त्र छ, त्यो पार्टीको रूपमा मानेको। अहिले त लोकतन्त्रै सिद्ध्याइदियो शेरबहादुर देउवाले, यसलाई लोकतन्त्र भनिँदैन होइन। जस्तो अब सबै पार्टी मिलेर एउटै 5वटा पार्टीको एउटै साझा उम्मेदवार भनेपछि 4वटा त उम्मेदवारै भयो। र अहिले मान्छेले चाहिँ अब यो के छ भने साँच्चै भन्नु हो भने यो कसले जित्यो कसले हारो भन्नको लागि पनि काङ्ग्रेसले यति सिट ल्यायो भनेर अहिले चाहिँ जुन रिजल्ट आएको छ त्यो पनि कति वैज्ञानिक हो। किनभने काङ्ग्रेस चाहिँ उठेको त के भनेदेखि त्यो त के अरे गठबन्धन भएर उठ्यान हो, गठबन्धनलाई भोट दियो, नारा त यही न हो। चिचाउनुमा गएर सबैले चिच्चै भने त्यही होइन, त्यही हो। यो त ऊ मात्रै होइन नि, भोट केमा गठबन्धनमा, गठबन्धन जिन्दाबाद, त्यही हो नारा। अब उनले जित्यो भनेदेखि कसले जितेको भन्ने हो, त्यो प्रचण्डले जितेको भन्ने कि के अरे ओलीले जितेको भन्ने कि, ओलीले त भन्न मिलेन, शेरबहादुर देउवाले जितेको हो कि माधवले जिते हो कि, किन सबैले हाम्रो उम्मेदवार यही हो भनेपछि जो विद्रोही उठेको छ त्यो त आफ्नो ठाउँमा बरु ठिक ठाउँमा छ। यिनीहरूले त साझा उम्मेदवार भनेर सबैले चाहिँ गठबन्धनको उम्मेदवार भनेका छन्, तर अब चाहिँ काङ्ग्रेसको उम्मेदवार यतिले जितेको भनेर रिजल्ट निकाल्छ। त्यो पनि धेरै वैज्ञानिक भयो। बरु के गरेको भए हुन्थ्यो भने यो गठबन्धनहरूले त ट्याक्कै एउटै उम्मेदवार बनाएर एउटै चाहिँ चुनाव चिन्ह लगाएर उठेको भयो। यो गठबन्धनले सबैले हाम्रो यो साझा उम्मेदवार हो, यो ल हाम्रो आफ्नो पार्टीको नाम लिनै हुँदैन भनेको थियो। किन लिने, हामी त गठबन्धनको हो नि, हामी साझा उम्मेदवार होइन। त्यहाँ चाहिँ उनले चाहिँ उम्मेदवारै त्यही बोलेको त हो, म मेरो पार्टीको मात्रै होइन, म त गठबन्धनको, गठबन्धनले जिताउने हो मलाई भनेपछि यो चुनाव यो गठबन्धनले जितेपछि चाहिँ यो यसले यति पायो उति पायो भन्ने कुरा पनि यो गौण भयो।
त्यसकारण चाहिँ अब प्रचण्ड जाने ठाउँ कहाँ छ त त्यहाँसम्म त पुगिसक्यो होइन अब उनलाई रुखको प्रचार गर्दै हिँडे अनि त्यहाँबाट मलाई जितायो भने चाहिँ देउबाजीले त हो देउबाजीले यहाँ काठमाडौँमा पनि बोल्नुभयो उनको बारेमा चितवनमा पनि बोल्नुभयो भनेर चाहिँ अनुग्रहित पनि भए अब त्यहाँभन्दा तलतिर जाने ठाउँ त छैन भनेपछि माके अब कसरी अगाडि बढ्छ किनभने इतिहासको नियम त त्यही सधैँभरि बसिरहँदैन इतिहास त्यो त अगाडि बढ्छ त्यो त गतिमा छ कसैले चाहेर ती मात्रै बसिरहन्छ भनेर हुन्छ र हुँदैन त्यत्रा शक्तिहरू त धराशायी भए किनभने इतिहास त गतिमा हुन्छ भनेपछि अब गतिको नियमअनुसार चाहिँ अब प्रचण्ड कहाँ जाने ठाउँ छ पतन त उनको त त्यो पराकाष्ठमा पुगे यसपालि भनिसकेपछि अब यो पतनतिर जानु बाहेक अरू केही त्यसको चाहिँ देखिँदैन सिपीजी यो एउटा पाटो छँदैछ हामी कुराकानीको अन्तिम चरणमा छौँ अब यो गठबन्धनभित्र हामीलाई भोटर मात्रै बनाइयो यो फाइदा हामीलाई भएन यो अरूलाई मात्रै भयो भन्ने माधवजीको असन्तुष्टि छ अधिकांश ठाउँमा 100-150 ठाउँमा जितेर माओवादीलाई प्रसन्नै भएको होला जीवन धान्यौँ भन्ने भएको होला माओवादी केन्द्रलाई तर पनि अधिकांश ठाउँमा हारेका ठाउँहरूमा माओवादीहरूले गठबन्धनलाई बुझ्ने फरक किसिमको स्थिति बनिराखेको छ यस्तो बेला यो गठबन्धनको राजनीति अब कता जान्छ र यो गठबन्धन भर्सेस एमालेको स्थिति जो छ अब एमालेको राजनीति एमालेको भूमिका कता जान्छ अबको राजनीति गठबन्धन भर्सेस एमाले भइराखेको यो अहिलेको अभ्यास अब कता जान्छ होला तपाईँका विचारमा अब यो जुन विद्यमान गठबन्धन छ नि यो गठबन्धनमा काङ्ग्रेसले हामीलाई भोट दिएन हामी हार्यौँ भनेर जुन अहिले रोइरहेछन् त्यसको जवाफ त अस्ति चाहिँ त्यो गगन थापाले दिए राम्रैसँग दिए होइन तपाईँहरूलाई यहाँभन्दा बढ्ता के गर्नु हामी अब 80%ले 20%लाई जिताउने भन्ने त कुरै होइन नि त्यो 80% भएकालाई 20%ले जिताउने न हो हाम्रो त 80% थियो 20%ले अलिकति जित्यौँ हामी तपाईँहरूको त 20% हो त्यहाँबाट 80% कसले थपिदिन्छ तपाईँलाई यहाँभन्दा बढ्ता के आशा गर्नुभएको थियो तपाईँहरूले बेकार हो त्यो भनिदिइहाल्यो कुरै त्यही हो त्यो खरो भाषामा भन्दाखेरि कुरा त्यही हो किनभने भिखारीलाई नै पनि यति पाइएन भनेर रुनी हो र भिखारीले जति दिए पनि हाल्नुपर्छ नि पोल्टामा तरिका त त्यो हो नि तरिका त्यो अनि किन त्यो त्यति बोकेर हिँड्ने हो भनिसकेपछि उनीहरूले त प्रष्ट रूपले भनिसकेर नेपाली कङ्ग्रेसले चाहिँ आफ्नो त्यसले के सङ्केत दिइसक्यो भने अब यी चाहिँ भिखारीहरूलाई बोकेर हिँड्दैन भन्ने सङ्केत दिइसक्यो त्यही देखिन्छ होइन त्यस हुनाले चाहिँ अब यो गठबन्धनको भविष्य त म त्यति देख्दिनँ त्यो भविष्य छैन अब यो रहला जस्तो पनि लाग्दैन ठ्याक्कै त्यही बेला सम्भावना चाहिँ के छ त भने अहिले चर्चा पनि चलिरहेको छ अब गठबन्धन अर्कोतिर बनाउने ओलीसँग मिल्ने भन्नेतिर एउटा त्यो चर्चा अहिले खुब आइरहेको ती सम्भावना कतिको छ ओलीतिर अब अरूतिर यो चर्चाको सम्भावना कति छ अब त्यो चाहिँ ओलीमा भर पर्छ त्यो चाहिँ ओलीमा भर पर्छ भन्ने लाग्छ किनभने ओलीले यस्ता म झ्याउलाई म लिन्न भनेदेखि हुँदैन ओलीले लिन्छु भने जम्मै जान्छ माधवको म भन्छु साथी माधवको एउटा क्लाइमेक्स चाहिँ गएर चाहिँ गरेका छन् तर अरूको कुरा प्रचण्डको लागि पनि त्यो त्यतिखेर पनि यो गठबन्धन नबनेको भए म ओलीतिर जान्छु भनिसकेको हो नि तर शेरबहादुरले चाहिँ नजानुहोस् यतैतिर मिल्छ त्यो सुविधा यतै दिन्छु भनेर राखेको न तपाईँलाई जति ओलीले दिन्छन् त्योभन्दा बढी हामी दिन्छौँ भनेर उसलाई राखेको हो अब काङ्ग्रेसले चाहिँ अब चाहिँ यो 20% वालालाई कति गर्नु यहाँभन्दा किन बेकार रोइकराइ गर्नुहुन्छ भनिसकेपछि अब उनीहरू कति दिन अडिने हुने यहाँ र प्रचण्डको लागि त्यो ठुलो कुरो छैन उनी ओलीतिर जानलाई उनलाई कुनै त्यति धेरै गाह्रो पर्ने खालको यो देखाएका छैनन् उनले ओलीको भूमिका प्रवृत्ति अहिलेसम्मको राजनीति ओलीको हेर्दा के आकलन गर्न सकिन्छ ओलीले त्यो ठाउँ दिएला नि प्रचण्डलाई ओली कस्ता पात्र हुन् तपाईँको दृष्टिमा होइन यो सम्भावना छ उनको चाहिँ त्यही हो अरू विचार राजनीतिको हिसाबले त उनीहरू मिलिहाल्छन् पार्टी एकतै गरेकै हुन् त्योभन्दा पछि कसैले पनि राजनीतिक लाइन परिवर्तन गरेको छैन उही नै हो नीतिगत विचारको हिसाबले दार्शनिक हिसाबले त्यहाँ मिल्न कुनै गाह्रै छैन जसरी पहिले पार्टी एकता एउटै डबल नेकपा बनाइयो त्यो किन के कारणले अहिले बनाउनलाई गाह्रो के परेको छ त उनले 18-19वटा जुन मुद्दाहरू ल्याएको थिए प्रचण्डले ओलीका ती वैचारिक राजनीति त केही पनि छैन ओलीले फलान ठाउँ यसो गरे उसो गरे
त्यो व्यक्तिगत व्यावहारिक कुराहरू छन्। त्यो व्यावहारिक कुरा चाहिँ मिलाइदियो भनेदेखि त भइहाल्छ। तर ओलीमा पनि एउटा के छ भने दम्ब छ। किन ल्याउने मैले बेकारमा आएर झमेला मात्रै गरिदिनु। अब अहिले भन्नुहोस् त त्यो ओलीको पार्टीभित्र उनलाई त्यस्तो पार्टी चाहिएको रहेछ। कोही चुइक्क बोल्छ के यत्रो अभियानभरि अरू कोही हिँडेकै नि देखिएन, खालि ओली मात्रै गए। त्यस्तो पार्टीका नेता भएर उनी बसेका छन्। अब अहिले फेरि एउटै पार्टी प्रचण्डसँग मिलाइदियो भने म पनि त हिँड्छु, 2.5 वर्ष तपाईँले खाँदा मलाई नि 2.5 वर्ष चाहियो भन्ने खालको मान्छेले झेउला किन भिडिरहने भन्नु, त्यो पनि हो नि। तर प्रचण्ड त एमाले पङ्क्तिले मलाई प्रधानमन्त्री सिफारिस गरिरहेछ, अफर गरिरहेछ, तर मैले मानिनँ भन्दै हुनुहुन्छ प्रचण्डजी। खोइ अब त्यो त के भवनको भित्री प्रोपोगन्डा हो कि प्रोपोगन्डा हो? खोइ अब त्यो के हुन सक्दैन। त्यसको त्यो भनाइको कुनै महत्त्व म दिन्न, त्यो महत्त्व छैन। सिपीजी, हामी कुराकानीको अन्तिम चरणमा छौँ। ठ्याक्कै यही बेला जो चुनावको परिणाम आउँदैछ, एकातिर गन्जागोल छ, राजनीति जुन अस्तव्यस्त भइराखेको स्थिति छ, विभिन्न ठाउँमा यी पार्टीहरूलाई थ्रेट गरेर नयाँ खालका शक्तिहरू आइराखेको स्थिति पनि छ। राजधानी काठमाडौँ मुटुमै यस्तो खालको परिणाम दिइराखेका छन् जनताले। कम्युनिस्टहरूको लाल किल्ला भनेर चिनिएको धरान तोडिएको छ, त्यहाँ स्वतन्त्र व्यक्तिले चुनाव जितेको स्थिति छ। त यस्तो बेला अब गन्जागोलभित्र अमेरिकी मानवाधिकार, लोकतन्त्र र तिब्बत मामला हेर्ने उपविदेश मन्त्री नेपालमा आउँदै हुनुहुन्छ र उहाँको भ्रमण चाहिँ तिब्बती शरणार्थी क्याम्पबाट सुरु भएको छ। नेपालमा भएको तिब्बतीहरूसँगको भेटघाटबाट सुरु भएको छ। अब यो भेटघाट भएको छ कि छैन थाहै नपाए जस्तो, कतिपयतिर सुनसान छ, कतिपय थाहा नपाए जस्तो पनि भइराखेको छ सरकारका निकायहरू। यो भ्रमणको कार्यतालिका नै गोप्य राखिएको छ कि के हुँदैछ यहाँ भन्ने पनि विषय छ र यो भ्रमणलाई निकै चासोका साथ अहिले मानिसहरूले ध्यान दिइराखेका छन्। यत्रो चुनावी माहौलका बीच पनि यो भ्रमण पनि चर्चाको विषय छ। यो किन यति संवेदनशील रूपमा हेरिएको छ र यो भ्रमण यही बेला यतिखेरै किन यसो भएको छ? किन एकछिन नीति, नेपालको एकछिन नीति विरुद्ध शरणार्थी शिविरहरूमा अमेरिकी उपविदेश मन्त्री घुम्दै हिँड्नु भएको छ? यसमा किन सरकार मौन छ? प्रचण्डको सरकार किन मौन छ अहिले भन्ने विषय चौतर्फी प्रश्नको विषय बनेको छ। बताइदिनुहोस् त यो विषयलाई कसरी हेर्नु? विषय हामीले एमसिसी विरोधी आन्दोलन हुँदाखेरि हामीले भन्दै आएकै कुरा, किनभने अमेरिकाले किन एमसिसी यहाँ ल्यायो भन्दाखेरि ऊ नेपाल प्रवेश गर्नै खोजेको हो चीनका विरुद्ध। हामीले सिधा भनेकै थियौँ। अब चीनका विरुद्ध घेराबन्दी गर्नको निम्ति नेपालमा बसेर चीनका विरुद्ध लड्ने हो। त्यसको निम्ति चाहिँ ऊ नेपाल पस्न चाहन्छ। त्यसको निम्ति उनीहरूले एमसिसीलाई एउटा विषय बनायो। अब यो विषय त हामीले एमसिसीको दौरानमा उठाएकै विषय भयो। यो कुरो त हामीले पहिले भनेकै थियौँ होइन। यो उद्देश्यको निम्ति चाहिँ एमसिसी यहाँ आएको हो र उसले कुनै यो नेपालको लागि आर्थिक सहयोग गर्न आएको होइन। यो चाहिँ अमेरिकाले चीनका विरुद्ध गतिविधि गर्नको निम्ति नेपाललाई आधार बनाउनको निम्ति, आधार तयार गर्नको निम्ति आएको हो। अब यो हुँदै जान्छ, देख्दै गर्नुहुन्छ। त्यस कारण अहिले पारित नगरौँ, कमसेकम अहिलेलाई पारित नगरौँ भनेर हामीले भनेको। उनीहरूले जबरजस्ती पारित गरे। ऊ यही आउनको निम्ति गरेको, उसले स्वाभाविक रूपले गर्यो। र मैले त्यतिखेर त्यो व्याख्या गर्दा पनि भनेको थिएँ, एउटा फ्याक्टर चाहिँ के हो भने उसबाट तिब्बती शरणार्थी पनि एउटा फ्याक्टर हो। किनभने उनीहरू चीन सरकार विरोधी छन् सबै शरणार्थीहरू। तिनलाई प्रयोग गरेर उनलाई चाहिँ त्यहाँ उपद्रव मचाउनु छ, त्यो त स्वाभाविक कुरो हो नि त। त्यसकारण त्यसलाई हेर्ने, त्यो मामिला हेर्ने उपमन्त्रीलाई नै यहाँ पठाइदिएर उनीहरूलाई सङ्गठित गर्ने र योजना बनाएर दिने हो। अब गतिविधि सञ्चालन गर्ने। यसले कस्तो खालको असर पार्न सक्छ? अब चीन पनि त चुप लागेर नबस्ला, अन्य यस्ता विषयहरूले अन्य रियाक्सनहरू पैदा गर्ला। अब यस्ता विषयले हामीलाई अन्तर्राष्ट्रिय रूपमा कतातिर लैजान्छ विषयले भन्ने पनि होइन। यो त अन्तर्राष्ट्रिय रूपमा त उनीहरू अमेरिकी क्याम्पमा गइसक्यो भने त्यस्ता त कयौँ घटनाले पुष्टि गरिसक्यो। तपाईँ युक्रेन र रुसको युद्धको बेलामा नेपालले बोलेको कुरा भन्नुहोस्, अब अहिले यो विदेश मन्त्री आएको कुरा भन्नुहोस्, उपमन्त्री आएको कुरा, यो सबै कुरा के हो त भनेदेखि त्यही सेटमा छ। भनेपछि अहिलेको यो सरकारले चाहिँ आफ्नो असंलग्न परराष्ट्र नीति अनुसार आचरण गरेको छैन। उसले चाहिँ अमेरिकी परस्त चाहिँ नै विदेश नीति अवलम्बन गरेको छ र त्यही अनुसार चाहिँ ऊ अगाडि बढिरहेको छ। त्यसकारण सरकारको तर्फबाट त उनीहरू अमेरिकामा गइसके। हुन त नाटोको अब यो प्रस्ताव आएको छैन अहिले, बिस्तारै त्यो पनि आउँछ, भित्रभित्र आइरहेछ भन्ने पनि छ, एक्सर्साइजहरू पनि आउँछ। किनभने त्यो सेटमा छ।
त्यो नाटोमा जाने नै हो यो अन्तिममा। त्यसकारण चाहिँ त्यो जानको निम्ति चाहिँ आधार तयार हुँदैछ र त्यो यो कुरा चाहिँ एमसिसी पारित गरेदेखि नै यो कुरा क्लियर भएको थियो र त्यसैको यो विस्तारित रूप मात्रै त्यसको त्यही अनुसार उनीहरू अगाडि बढ्दै गएका मात्रै हुन्। यो हुने कुरो त योभन्दा अगाडि चाहिँ झन् अब चाहिँ नाटोसम्म पुग्ने चाहिँ सिपीजी, हामी कुराकानीको अन्तिम चरणमा छौँ। जाँदा जाँदै आम दर्शक श्रोताहरूलाई छोटकरीमा के भन्न चाहनुहुन्छ? थप केही। अब म आम जनतालाई के भन्न चाहन्छु भने जनताले चाहिँ विषयवस्तुलाई बुझ्दै गएका छन्। यो चुनावमा पनि ठाउँ ठाउँमा त्यो अभिव्यक्त पनि भएको छ र नेपाली जनताले धेरै आन्दोलनहरू, धेरै सङ्घर्षहरू, क्रान्तिहरू गरेका छन्। त्यसकारण चाहिँ हामीले त्यत्रो क्रान्ति गरेको जनताले त्यो किसिमको चाहिँ आफ्नो योग्यता क्षमतालाई फेरि पनि प्रदर्शन गर्न आवश्यक छ। त्यसकारण यो व्यवस्था, यो सरकार, यो चाहिँ नेपालको राष्ट्रहितमा छैन। त्यसकारण यसलाई परिवर्तन गर्नको निम्ति चाहिँ नेपाली जनता अब उठ्ने बेला भयो र विकल्प खोजौँ र हामीहरू अगाडि बढौँ। म त यही अपिल गर्छु। हवस्, समय दिनुभयो, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।